अहिलेसम्मको पास्ट हेर्ने हो भने सरकारको जहिले पनि एउटा फोकस र एउटा डाइरेक्सन जुन छ राजस्वमुखी हुन गएको छ के। अब त्यो डाइरेक्सनलाई हामीहरूले चेन्ज गरेर उद्योगमुखी बनाउने हामीहरूको सबभन्दा ठुलो उद्देश्य छ। अब उद्योगमुखी बनाउँदाखेरि त्यसमा के फाइदाहरू छन्? सबभन्दा पहिले तो के छ कि एउटा सरकारको या मतलब यो एउटा देशको हामीहरूले एसेट्स बनाइराखेको हुन्छौँ, हामीले पुँजी क्रिएट गरिराखेको हुन्छौँ। किनकि कुनै पनि उद्योगमा लगानी गर्नुपर्ने हुन्छ। त्यो लगानी त्यो व्यापारीको मात्रै नभइकन त्यो हामीहरूको देशको लगानी हुन्छ। किनकि पुँजी र त्यो पैसा तो हामीहरूको देशकै युज भएको हुन सक्छ अरू या बाहिरको इन्भेस्टमेन्टबाट आउनेछ। दोस्रो कुरा के छ कि त्यसले हामीहरूको देशको क्यापेबिलिटी पनि डेभलप गर्छ। क्यापेबिलिटी डेभलप कुन तरिकाले गर्छ कि एकपल्ट लगानी भइसकेपछि यसको प्रतिफल जुन छ लामो समयसम्म आउँछ, किनकि प्रोडक्सन भइराखेको हुन्छ। अरू तेस्रो कुरा के छ कि यसले सस्टेनेबल डेभलपमेन्ट, सस्टेनेबल इम्प्लोइमेन्ट क्रिएट गर्छ। आज कुनै पनि लगानी गरिसकेपछि त्यसलाई के छ कि काम गर्नको लागि तपाईले मतलब मान्छे रिक्रुट गर्नुपर्छ, उत्पादन गर्नको लागि तपाईले लेबर रिक्रुट गर्नुपर्छ, त्यसपछि त्यसलाई सामानलाई बजारमा बेच्नको लागि मार्केटिङ टिम राख्नुपर्छ, त्यसपछि के छ कि तपाईको डिस्ट्रिब्युटर हुन्छ, डिलरहरू हुन्छ, रिटेलर्सहरू हुन्छ। सो इट बिकम्स ए चेन इफेक्ट के कुनै पनि उद्योगमा गर्दाखेरि। सो यसले के छ कि इम्प्लोइमेन्ट पनि जनरेट गर्छ, इकोनोमी एक्टिभिटिजहरूलाई टेवा पुर्याउँछ। सो सबभन्दा ठुलो अब्जेक्टिभ के छ, सबभन्दा ठुलो उद्देश्य हामीहरूले के लिएको छौँ कि एउटा उत्पादनमुखी अर्थतन्त्रमा हामीहरूले जोड दिनेछौँ। मेक इन नेपालको जुन हामीहरूको अभियान छ त्यसको उद्देश्य नै उद्योगको लागि वातावरण क्रिएट गर्ने हो, उद्योगको पर्सेन्टेज हामीहरूको मतलब जीडीपीमा बढाउने हो। अगर हामीहरूको मतलब बडा क्लियर स्मार्ट गोल्सहरू लिएको छौँ यो मेक इन नेपाल क्याम्पेनबाट, त्यसमा एक नम्बरमा के छ कि हामीहरूले 1.5 लाख जति इम्प्लोइमेन्ट विदिन ए पिरियड अफ 4 to 5 years वी वुड लाइक टू क्रिएट के। दोस्रो के छ कि करिब 1000 उद्योगहरू हरेक साल स्थापना गर्ने हामीहरूको उद्देश्य छ। तेस्रो उद्देश्य के छ कि त्यसमा जीडीपीमा त्यसको कन्ट्रिब्युसन बढाउने छ। चौथो के छ कि आजको दिनमा हामीहरूको नेपालको एक्सपोर्ट जुन छ अलमोस्ट 1 खरबमा छ, त्यसलाई हामीहरूले 4 देखि 5 खरबको बिचमा कसरी लग्ने। सो यो उद्देश्यको साथमा हामीहरूले मेक इन नेपाल सुरु गरेको छौँ। यसका मेजर दुईवटा हामीहरूले यसलाई हामीहरूको एफर्ट्सहरूलाई यसको अगर हेर्ने हो भने दुईवटा सेगमेन्टमा गर्न सकिन्छ। एउटा तो के छ कि प्रोडक्सनको सेगमेन्ट भइहाल्यो, प्रोडक्सनमा के छ कि हामीहरूले प्रोडक्सन, अर्को के छ कि कन्जम्सनको सेगमेन्ट। अरू यसमा पनि हामीहरूको जति पनि हामीहरूका सजेसन्सहरू छन्, इन्टरभेन्सन्सहरू छ, त्यसलाई 7 वटा पिलरमा हामीहरूले डिभाइड गरेको छौँ। पहिले तो के छ कि उद्योगको वातावरण हामीहरूले कसरी सिर्जना गर्ने, आयातलाई कसरी हामीहरूले प्रतिस्थापना गर्न सक्ने, इन्फ्रास्ट्रक्चरको स्पेन्डिङको बेस्ट युज कसरी गर्ने र त्यसमा निजी क्षेत्रको सहभागिता कसरी बढाउने, आफ्नो सर्भिस इन्डस्ट्रीको एफिसिएन्सी र डिजिटलाइजेसन कसरी गर्ने। यो 4 वटा तो हामीहरूको प्रोडक्सनका पिलरहरू भइसक्यो। फेरि 3 वटा नेपालमा उत्पादन भएका उत्पादकहरूको कन्जम्सन नेपालमा ही कसरी बढाउने। गभर्नमेन्ट सेक्टरको पनि ठुलो कन्जम्सन छ, गभर्नमेन्ट सेक्टरमा नेपालको उत्पादकहरूलाई कसरी प्रेफरेन्स दिने। फेरि तेस्रो के छ कि हामीले कसरी एक्सपोर्ट बढाउन सकिन्छ। सो यो 7 वटा पिलरको आधारमा फेरि त्यो 7 वटा पिलरलाई हामीहरूले 34 वटा इन्टरभेन्सन, 34 बुँदे हामीहरूले सजेसन्स पनि दिएको छु। त्यो पनि एकदम स्पेसिफिक सजेसन्सहरू छन्। सो त्यो बेसिसमा कसरी हामीहरूले एउटा अर्थतन्त्र जुन छ त्यसलाई प्रोडक्सन फोकस्ड कसरी बनाउन सकिन्छ त्यसमा हामीहरूको प्रयास गरिराखेको छौँ। चुनौतीपूर्ण छ, त्यसमा कुनै पनि डाउट छैन। अरू धेरै जस्ता देशहरूमा यस्ता खालका अभियान सरकारले नै लिएको छ, त्यसमा पनि कुनै शङ्का छैन। तर नेपालमा उद्योगीहरूको छाता सङ्गठन भएको हुनाले हामीहरूले यो इनिसिएटिभ र हामीहरूले यो चुनौती पनि लिएको छौँ। अब यसमा राम्रो पक्ष के छ कि सरकार पनि यसमा अन बोर्ड छ। सरकारले
सरकारले सिएनआईसँग एउटा एमओयू साइन गरेर यसमा स्वदेशी क्याम्पेनलाई अपनत्व लिएको छ। साथैमा यसमा जुन हामीहरूले इन्टरभेन्सन्सहरूको कुरा गरिराखेको छौँ त्यसमा छलफल हुने वातावरण बनाएको छ। सो मलाई लाग्छ कि हालांकि यो हामीहरूको इनिसिएटिभ भए तापनि यो इनिसिएटिभको सरकारले पनि अपनत्व लिएको जस्तो हामीहरूले फिल गरेको छौँ। अब हामीहरूले आफ्नो यसको काम पनि सुरु गरिसकेको छौँ बडै सानो समयमा। हालांकि सुरुमा हामीहरूले यसलाई एउटा रूप दिनको लागि फ्रेमवर्क तयार गर्नको लागि हामीले धेरै टाइम लिए। सिएनआईले आफ्नै रिसर्च सेल पनि छ जहाँ के छ कि प्राविधिक रूपले एकदम सिद्ध मतलब के छ कि विज्ञहरू पनि छन्। उनीहरूले के छ कि धेरैवटा लास्ट 6 महिनामा धेरैवटा मिटिङहरू गरेर क्लस्टर्सहरूसँग इन्डस्ट्रियल क्लस्टर्सहरूसँग मिटिङ गरेर उनीहरूले आफ्नो प्रपोजलहरू तयार पनि गरेको छ। सो मलाई पुरा विश्वास छ कि यसले मतलब के छ कि अगाडि पनि बढ्छ र राम्रो पनि हुन्छ हामीहरूको देशको मतलब के छ कि औद्योगिक वातावरणको लागि। निसन्तान सम्बन्धी विभिन्न समस्याको सफल उपचार अब नेपालमै सम्भव छ। वात्सल्य नेचुरल आइभीएफ। यो कोभिडको चुनौतीलाई हामीले फेस गर्नको सबभन्दा ठुलो र सबभन्दा पर्मानेन्ट इलाज जुन छ भ्याक्सिनाइजेसन नै छ। हामीहरूले आफ्नो जनतालाई भ्याक्सिनको व्यवस्था गरेर दिलाउनु पर्यो र उनीहरूलाई प्रोत्साहित पनि गर्नु पर्यो। त्यो कुरामा अहिलेसम्म हामीहरू पिछडिएकै भन्नुपर्छ। तर मतलब के छ कि यसको सल्युसन पनि यसको उपाय पनि दिगो उपाय भनेको भ्याक्सिनाइजेसन नै छ। आजको दिनमा करिब हेर्ने हो भने एउटा खोप लिएको झन्डै 10-12% मान्छेहरूले मात्रै लिएको छ। दुईवटा खोप भनेको करिब भन्नुस् नि मतलब धेरै कम मान्छेहरूले लिएको छ। कति 2-3% होला, 3% होला, करिब 6 लाख जनाले 6-7 जनाले लिएको छ। अहिले आएर यो जुन प्रयासहरू छ अहिले आएर यो अलिकति खोपको सुविधा सबै ठाउँमा भइराखेको छ। अगर बाइ द वे चाँडैभन्दा चाँडै हामीले आफ्नो नेपालीहरूलाई खोप दिन पायो भने एउटा राम्रो उद्योगको लागि व्यापारको लागि वातावरण सिर्जना हुन सक्छ जस्तो मलाई लाग्छ। त्यो नम्बर 1 प्रायोरिटी पनि छ। सामान्य प्रधानमन्त्रीजीले आफ्नो पनि कुरा गर्दाखेरि मेरो पहिलो दोस्रो तेस्रो प्रायोरिटी नै भ्याक्सिनाइजेसन छ। त्यो एकदम सही कुरा छ। अब एउटा त पक्ष यो भइहाल्यो। दोस्रो पक्ष के छ कि यस्तो बेलामा अब के हामीहरूलाई समस्याहरू आइराखेको छ त्यसमा पनि अलिकति ध्यान दिनुपर्छ। सबभन्दा ठुलो समस्या जुन छ वर्किङ क्यापिटलको छ। वर्किङ क्यापिटल आज यो लकडाउनको कारणले गर्दा होला या शिथिल मागको कारणले गर्दा होला, अरू के छ कि बजारबाट जुन डेटर्सहरूबाट पैसा नउठेको कारणले गर्दा पनि हुन सक्छ। यो वर्किङ क्यापिटलको कमी पुरै उद्योग व्यवसायमा फेस भइराखेको छ। सबैले यो कुरा फेसै गरेको छ। अरू यसको लागि सरकारले हामीहरूले पनि प्राइभेट सेक्टर निजी क्षेत्रले आफ्नो आश मोनेटरी पोलिसीबाट मोनेटरी पोलिसीलाई पनि धेरै आश मोनेटरी पोलिसीबाट पनि धेरै आश देखाएको छ। अब लास्ट इयर गत सालको कुरा गर्ने हो भने मोनेटरी पोलिसीले एउटा ठुलो राहत दिएको थियो। सबभन्दा ठुलो उपलब्धि के थियो कि बजारमा त्यसबाट तरलता थियो र एउटा इन्ट्रेस्ट रेट हामीहरूले कन्ट्रोल गर्नमा सफल भएका थिए। अरू पनि राम्रा पक्षहरू थियो जसरी के छ कि रिफाइनेन्सिङको कुरा थियो। फेरि ब्याङ्कहरूलाई रिस्ट्रक्चरिङको पनि एउटा फ्रेमवर्क दिएको थियो। एमएसएमइजलाई केन्द्रित गरेर त्यो पैसा पनि पुगाउने जुन छ मतलब रिफाइनेन्सिङको सुविधा उपलब्ध गराउने पनि प्रयास भएको थियो। तर अहिले के छ कि फर्स्ट वेभबाट त हामीहरू त्रसित भए। त्यसपछि केही हामीहरूले राम्रो गर्न पाएकै थिए कि हामीहरूको दोस्रो वेभ आइदियो। त्यो सेकेन्ड वेभको जुन ब्लो छ त्यो फर्स्ट ब्लो भन्दा पनि ठुलो हुन्छ जस्तो मलाई लागिराखेको छ। अरू अहिले 1 महिना हेर्ने हो भने माग अझै पनि त्यहाँसम्म पुग्न जुन लेभलमा पुग्नु पर्ने त्यो पुग्न पाएको छैन। सो अहिलेको समयमा यो एउटा मतलब यो एन्स्योर गर्नुपर्छ हामीहरूको मोनेटरी पोलिसीबाट पनि कि इन्ट्रेस्ट रेट हामीहरूको जुन ठाउँमा छ त्यही ठाउँमा रहोस्। दोस्रो के छ कि तरलताको कमी नआओस्। अरू रिफाइनेन्सिङको जुन स्कोप छ त्यो हामीहरूको रिच पनि बढाउनु पर्छ र आकार पनि बढाउनु पर्छ। अब यसमा रिफाइनेन्सिङबाट हामीहरूले मिडियम स्केलको इन्डस्ट्रिज
मिडियम स्केलका एन्टरप्राइजेस या लार्ज स्केलका एन्टरप्राइजेसलाई पनि हामीले वञ्चित गर्नु हुँदैन। अब कसैको 200-300 करोड रुपियाँको लोन भएमा उनीहरूलाई के छ कि 5 करोड या 20 करोड रुपियाँसम्म मात्रै अगर रिफाइनेन्सिङ उपलब्ध हुन्छ त उनीहरूको लागि केही मायने राख्दैन। त्यो कारणले गर्दा हामीहरूले पनि माग गरेको छु परिसङ्घबाट कि कमसेकम 20% या मतलब के छ कि मतलब कमसेकम 20% को लोन जुन छ उनीहरूले रिफाइनेन्सिङमा सुविधाबाट पाउनै पर्छ जस्तो हामीले रिक्वेस्ट गरेको छौँ। रिस्ट्रक्चरिङको लागि पनि हामीले रिक्वेस्ट गरेको छौँ, तरलताको लागि पनि हामीले रिक्वेस्ट गरेको छौँ। अरू जुन सबभन्दा इम्पोर्टेन्ट कुरा के छ कि इन्फ्रास्ट्रक्चर स्पेन्डिङमा प्राइभेट इन्भेस्टर्सलाई पनि सम्मिलित गरेर उनीहरूलाई पनि प्रोत्साहन दिनुपर्छ, किनकि इन्फ्रास्ट्रक्चर डेभलपमेन्टले मतलब टुरिज्म भन्नुस् या तपाईँले उद्योग भन्नुस् या मतलब के छ कि इभन सोशल डेभलपमेन्ट भन्नुस्, त्यो सबैमा एउटा राम्रो रोल प्ले गर्छ इन्फ्रास्ट्रक्चर डेभलपमेन्टले। अरू इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको रिक्वायरमेन्ट पनि नेपालमा धेरै छ कि मतलब हामीहरूको डेभलप्ड नेसनको कम्पेयरमा या हामीहरूको इभन छिमेकी मुलुकहरूको कम्पेयरमा इन्फ्रास्ट्रक्चरको जुन लेभलमा उनीहरू पुगेका छन् त्यसमा हामीहरू धेरै पछाडि पनि छौँ अहिले। सो इन्फ्रास्ट्रक्चरमा पनि हामीहरूले प्राइभेट पुँजीलाई कसरी त्यो सम्मिलित गर्न सकिन्छ र कसरी प्रोत्साहन गर्न सकिन्छ त्यो पनि एउटा ठुलो परिसङ्घको तर्फबाट माग राखेको छौँ हामीहरूले। एउटा त्यो के छ कि केही राम्रा पक्षहरू जुन बजेटका छ त्यसलाई कन्टिन्युटी दिनुपर्छ। जसरी स्टार्टअपको कुराहरूमा उनीहरूले धेरै राम्रो कुरा गरेको छ, एप्रेन्टिससिपको बारेमा राम्रो कुरा गरेको छ। फेरि केही कुराहरू जसरी इन्फ्रास्ट्रक्चर कसैले आफ्नो उद्योगको लागि या आफ्नो कुनै पनि मतलब हाइड्रो पावरको लागि भइहाल्यो, कसैले बिल्ड गर्दाखेरि 70% जति त्यसमा फिर्ता गर्ने जुन एउटा गभर्मेन्टले निर्णय गरेको छ त्यसलाई पनि कन्टिन्युटी दिनुपर्छ। अरू पनि धेरै राम्रा पक्षहरू पनि छ, त्यसलाई कन्टिन्युटी दिएर एमएसएमईसको लागि कसरी हामीहरूले बढी पैसा उपलब्ध गराउन सक्छौँ त्यसमा पनि फोकस गर्नुपर्छ जस्तो लाग्छ। निजी क्षेत्र जुन छ राजस्वमा पनि 70 देखि 80% को राजस्वमा कन्ट्रिब्युसन तो आजको दिनमा निजी क्षेत्रकै छ। तो निजी क्षेत्रसँग सहकार्य नगरिकन तो मतलब के छ कि होल इकोनोमी अर्थतन्त्रलाई चलायमान बनाउनै सम्भव छैन। सो निजी क्षेत्रको आफ्नो जुन एउटा महत्त्वपूर्ण भूमिका छ त्यसमा कुनै पनि दुई राय आजको दिनमा कसैले भन्नै सक्दैन। अरू पनि के कुरा के गर्न चाहन्छु, निजी क्षेत्रको इन्भल्भमेन्टबाट जुन प्रोग्रेस हुन सक्छ त्यसको कुनै अरू मतलब अल्टरनेटिभै छैन। जुन देशले प्रगति गरेको छ त्यसमा निजी क्षेत्रको जब इन्भल्भमेन्ट बढेको छ, निजी क्षेत्रलाई प्राथमिकता दिएर काम भएको छ, त्यहाँ लगानी पनि आएको छ र मतलब के छ कि पुँजी पनि वृद्धि भएको छ, इन्डस्ट्रिज पनि फस्टाएका छन्, बिजनेसलाई पनि हेल्प मतलब टेवा पुगेको छ कि ओभरअल व्यवसायलाई पनि, एन्ड अर्थतन्त्र पनि राम्रो गरेको छ। चाहे तपाईँ यो बङ्गलादेशको केस लिनुहोस्, चाहे तपाईँ इन्डियाको केस लिनुहोस् या तपाईँ कुनै अरू पनि ठाउँको केस लिनुहोस्। सो हामीहरू चाहन्छौँ कि सरकारसँग मिलेर हामीहरूले निजी क्षेत्रको लागि एउटा राम्रो वातावरण बनाएर अरू फेरि के छ कि निजी क्षेत्रको इन्भल्भमेन्ट जुन देश विकासका कुराहरूमा छ त्यो हामीहरूले इन्भल्भमेन्ट गराएर अगाडि बढ्नुपर्छ। त्यही एउटा उद्देश्य, अरू उद्योगको वातावरण हामीहरूले बनाउनुपर्छ। यो सबैलाई नै लिएर हालांकि यो धेरै प्रिन्सिपल कुराहरू छ, स्पेसिफिक मतलब यसैबाट हामीहरूको स्पेसिफिक कुराहरू पनि आउँछ, तर यो एउटा मतलब डाइरेक्सन लिएर अगाडि बढ्नुपर्छ। राज्यको इन्भेस्टमेन्ट तो चाहिन्छ, मतलब के छ कि विकास बजेटहरूमा चाहिन्छ, फेरि के छ कि राम्रो वातावरण क्रिएट गर्नमा चाहिन्छ हैन। अरू नीतिगत कुराहरूलाई पनि हामीहरूले पछाडि गर्नु हुँदैन। नीतिगत कुराले के छ कि एउटा मतलब एउटा वातावरण पनि क्रिएट हुन्छ, एउटा इमेज पनि क्रिएट हुन्छ। आजको दिनमा यो पनि जरुरी छ कि बाहिरबाट पनि लगानी आओस्, अरू लगानी आउनको लागि वातावरण चाहियो, लगानी आउनको लागि एउटा क्रेडिबिलिटी पनि चाहियो, एउटा मतलब के छ कि पोलिसीको
स्टेबिलिटी पनि चाहियो। फेरि पोलिसी पटक पटक चेन्ज हुँदै गयो भने त्यो फेरि के छ कि बाहिरको मान्छेले त्यो इन्भेस्ट गर्नमा पनि डराउँछ। अरू बाहिरको मात्रै किन, हामीहरूको मतलब के छ कि नेपाली लगानीकर्ताहरूले पनि डराउँछ। सो अल दिस थिङ्स आर रिक्वायर्ड एन्ड गभर्मेन्टको भूमिका त भइ नै हाल्छ। त्यो त राम्रो मतलब एकदम मेजर भूमिका छ यसमा। नीतिगत पनि गर्नुपर्छ, अरू फेरि गभर्मेन्टको आफ्नो लगानी र आफ्नो मतलब के छ कि एउटा वातावरण सिर्जना गर्नमा पनि उनीहरूको ठुलो रोल हुन्छ। मलाई लाग्छ कि आजको स्थिति एकदम फरक छ। यो कुरा मतलब तपाईले 5 साल पहिले गरेको भएमा मैले यो कुरा मान्न सक्थेँ, तर अहिले त यो स्थिति बदलिराखेको छ। अरू जसरी मैले कुरा गर्ने हो कि आज सीएनआईमा हामीहरूको रिसर्च सेल पनि छ। रिसर्च सेलले के छ कि जति पनि क्लस्टर्सहरूसँग कुरा गरेर नीतिगत सुझावहरूमा, अरू त्यो पनि इन डेप्थको स्टडी भएको सुझावहरूमा मात्रै हामीहरूले मतलब त्यसरी एकदम हल्का तरिकाले बोल्ने होइन, तर के छ कि सबैको सुझाव लिएर त्यसमा रिसर्च गरेर विज्ञहरूको आफ्नो ओपिनियनहरू लिएर त्यसपछि मात्रै हामीहरूले सुझाव पेश गर्न गरेको छौँ। अरू आजको दिनमा त सीएनआईको छवि पनि यस्तो छ कि उनीहरूले जुन सुझावहरू दिन्छ त्यसमा धेरै होमवर्क गरेर टाइम लगाएर धेरै सम्झेर त्यसपछि मात्रै हामीहरूले बोल्न गरेको छौँ। तर यो वातावरण अझै मतलब के छ कि भनौँ नि अब अझै इम्प्रुभ हुँदै गइराखेको छ। हामीहरूका सजेसन्स र मतलब छाता सङ्गठनहरूको रोल जुन छ मतलब इन्डिभिजुअल नभएर त्यो के छ कि एउटा इन्डस्ट्री पोइन्ट अफ भ्यूले आउन सुरु भइसकेको छ। मतलब अरू ठाउँबाट पनि मैले हेरिराखेको छु। मतलब जुन सुझावहरू आउँछ, जुन डाइरेक्सन आउँछ, त्यसको पछाडि धेरै रिसर्च भएर काम भएर मात्रै अगाडि बढिराखेका छन्। त्यो इन्डिभिजुअल स्वार्थको बेसिसमा होइन, तर देशको प्रगतिको लागि र अर्थतन्त्रलाई चलायमान गर्नको बेसिसमा मात्रै सुझावहरू दिइराखेका छन्। मलाई लाग्छ कि यो निजी क्षेत्रमा पनि धेरै मतलब यो सोचको डेभलपमेन्ट भएको छ, या निजी क्षेत्रको आफ्नो मेन्टालिटी पनि सिफ्ट भएको छ।